जस्तो संसद पुनर्स्थापनापछि एक किसिमको राजनीतिले एक किसिमको कोर्स लिनेछ र जो संसदको विघटन गर्ने पक्ष कमजोर हुनेछ भन्ने तपाईँहरूकै अपेक्षा थियो, जो पुनर्स्थापनाको पक्षमा थियो। तर त्यो हुँदा त त्योभन्दा पनि जस्ट अपोजिट भइदियो नि अहिलेको अवस्था। यसलाई कसरी हेर्नु भएको छ? होइन, पहिलो कुरा त के हो भन्दाखेरि संसद विघटन कार्यबाट काम असंवैधानिक भयो र सङ्घीय गणतन्त्र लोकतन्त्र र यत्रो बलिदान दिएर प्राप्त गरेका उपलब्धि धरापमा पर्न थाल्यो। तर संसद पुनर्स्थापनाबाट चाहिँ के हो भन्दाखेरि कमसेकम लोकतन्त्र जोगिएको छ, सङ्घीयता अहिलेको लागि जोगिएको छ, प्रतिगमनबाट मुलुक अगाडि बढिसकेको छ। यद्यपि प्रतिगमनका खतराहरू अझै छँदैछन् र मुलुक एउटा ट्र्याकमा आयो र संसद अहिले चालु छ। अब संसदलाई सञ्चालन गर्ने र संसदलाई बिजनेस दिने कार्य सरकारको। सरकारले कुनै पनि बिजनेस संसदलाई दिइरहेका छैनन्। अहिले पनि प्रधानमन्त्रीजी संसद विघटन गरेको मुडमै हुनुहुन्छ। यो विघटन गरेको संसद कहाँबाट आइपुग्यो, यसलाई म फेरि चाहिँ यो संसदलाई फेल गरेर देखाउँछु भन्ने अवस्थामा प्रधानमन्त्री अगाडि बढ्यो भने र त्यो खालका क्रियाकलापहरू देखा पर्यो भने संसद कसरी परिचालन हुन्छ? एउटा। दोस्रो कुरा के हो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि संस्था हो संसद, र संसदको त अहिले त अपमान भएको छ। सरकारले बिजनेस नदिने, संसद कै विरुद्ध वक्तबाजी गर्ने। जस्तो अस्ति राष्ट्रपति कहाँ सर्वदलीय बैठकमा प्रधानमन्त्रीले हिजोसँग संसद भङ्ग गर्न पनि ठिकै थियो, अब फेरि संसद भङ्ग गर्ने अनि चाहिँ के छ नि मध्यावधिमा जाने भन्ने अभिव्यक्ति संसदीय लोकतन्त्रलाई आत्मसात नगरेको जस्तो देखिन्छ नि। त्यसको लागि राज्य नै सरकार नै चाहिँ के छ नि प्रधानमन्त्री नै संसदको विरुद्ध उभिएपछि संसदले जटिलताहरू फेस गर्नु परेको देखिन्छ एकातर्फ। अर्कोतर्फ के हो भन्दाखेरि दलहरू विभाजित मानसिकतामा हुनु र स्वयं सत्तारूढ दल तीन टुकडामा विभाजित हुनु र विभाजितहरूको कतिपयको कानुनी र वैधानिक प्रक्रिया नपुगेको अवस्था, यस्तो सङ्क्रमणको अवस्थामा चाहिँ के छ भने अलिकति शिथिलता, अलिकति उपलब्धिपूर्ण हुन नसक्नु स्वाभाविक हो। तर यो टेम्पोररी हो, यो सधैँको लागि रहँदैन। जस्तो तपाईँले भन्नुभयो प्रधानमन्त्री मुडमै हुनुहुन्छ, त्यो संसद विघटनकै मुडमा हुनुहुन्छ। त्यसले सर्वोच्चको फैसलालाई उहाँले मानेको अथवा अवहेलना त्यस्तो मान दिएको चाहिँ के भन्नु? सर्वोच्चको फैसलालाई मान दिएको, उल्लङ्घन गरेन, मान दिए। तर संसदलाई सफल बनाउने, संसदलाई बिजनेस दिने र चाहिँ के छ भन्दाखेरि संसदीय प्रक्रियालाई अगाडि बढाउने कार्यमा त उहाँको सहयोग देखिँदैन अहिलेसम्म। जस्तो तपाईँहरूकै जुन संसद पुनर्स्थापना हुनुपर्ने माग राख्दै हुनुहुन्थ्यो, उहाँले नै संसदलाई अगाडि बढाउन अथवा संसदमा बाधा पुर्याउनु भयो भने उहाँहरूको प्रधानमन्त्रीज्यू तथा सरकारको पक्ष छ नि। होइन यसमा होइन यस्तो नि के हो भन्दाखेरि नि राज्यका तीनटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तीनटा अङ्गमा कुनै एउटा अङ्गले चाह्यो भने अरूलाई डिस्टर्ब गरिदिन सक्छ। एकछिनको लागि कार्यपालिकाले सरकारले चाह्यो भने न्यायपालिका र व्यवस्थापिका डिस्टर्ब हुन्छ, संसदले चाह्यो भने कार्यपालिका डिस्टर्ब हुन्छ, न्यायपालिकाले चाह्यो भने अरू डिस्टर्ब हुन्छ। भन्दाखेरि के हो भने कोअर्डिनेटेड र इन्डिपेन्डेन्ट चाहिँ के छ भन्दाखेरि यो विङ हो स्टेटको। अब कार्यपालिकाले संसदलाई चल्न नदिने मानसिकता बनायो भने संसद कसरी चल्छ कुनै पनि मुलुकमा संसारमा? किनभने संसद त सरकारसँग जोडिएको हुन्छ र सरकारले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह नगरेको र संसदलाई वास्ता नगरेको र यसलाई फेरि विघटन गरेर जसरी पनि चाहिँ के छ भन्दाखेरि आफ्नो इच्छा पूर्ति गर्ने प्रधानमन्त्री नै लागिसकेपछि संसद कहाँबाट चल्ने?
तर यस्तो अवस्थामा तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, जो सरकारको समर्थन गरिरहेको एउटा दल माओवादी केन्द्र, तपाईँहरू अनि प्रमुख प्रतिपक्षी कङ्ग्रेस, तपाईँहरूले चाहिँ यो सरकार विरुद्धमा किन नजानु भयो, एकजुट हुन किन नसक्नु भयो? होइन, अब यो यसो छ, के छ भन्दाखेरि त्यसका प्रयासहरू भइरहेका छन् र सायद आउने दिनमा एकजुट हुन्छ र ओलीको सरकार ढल्छ। यति समय लाग्यो नि त्यहाँ अझै होइन, यसो कन्फ्युजनहरू छ। माओवादीप्रति काङ्ग्रेसको कन्फ्युजन, हाम्रो काङ्ग्रेसप्रतिको कन्फ्युजन, काङ्ग्रेसको हामीप्रतिको कन्फ्युजन, भोलि के हुने हो नहुने हो भन्ने कुराहरू, कन्फ्युजनहरू जुन छ त्यो हट्ने बित्तिकै अविश्वासको प्रस्ताव दर्ता हुन्छ र त्यो पारित हुन्छ। कति टाइम लाग्ला? अब टाइम अलिकति होइन, अलिकति टाइम लाग्न कुनै पनि होइन। यस्तो हुँदो रहेछ, के हुन्छ भन्दाखेरि तपाईँले एउटा उदाहरण दिउँ म। 2017 साल पुसे गते राजा महेन्द्रले संसद भङ्ग गरे, मन्त्री परिषद विघटन गरे र राजनीतिक दलमाथि प्रतिबन्ध लगाए। यो त ठुलो कु नै थियो नि त। अब यसलाई, यो कुलाई समाप्त पार्नलाई, त्यतिखेर ल्याएको निरङ्कुश व्यवस्थालाई अन्त्य गर्नलाई काङ्ग्रेस कम्युनिस्ट मिलेर संयुक्त जनआन्दोलन गर्नुपर्छ भनेर त्यति बेलै तपाईँको चाहिँ के छ भन्दाखेरि कमरेड पुष्पलालले भन्नुभयो र काङ्ग्रेससँग पटक पटक प्रयास गर्नुभयो कि मिलेर आन्दोलन गरौँ। तर त्यो मिलेर आन्दोलन गर्नका लागि, त्यो निरङ्कुश व्यवस्थालाई समाप्त गर्नलाई काङ्ग्रेस कम्युनिस्ट मिल्न 30 वर्ष लाग्यो नि। 30 वर्षपछि काङ्ग्रेस कम्युनिस्ट मिले, संयुक्त जनआन्दोलन भयो र निर्दलीय व्यवस्था धराशायी भयो। भन्दाखेरि पुष्पलालको प्रयास 30 वर्षपछि रिजल्ट आयो नि। अहिले अलिकति 30 वर्ष नभनौँ तर केही समय त लाग्न सक्छ अहिले पनि सिचुएसनलाई म्याच्योर्ड हुनलाई। कहाँनिर एकअर्कालाई विश्वास गर्न सकिराख्नु भएको छैन? जस्तो कङ्ग्रेसले तपाईँहरूलाई विश्वास किन गरिरहेको छैन? अब त्यसको जवाब त कङ्ग्रेसलाई नै दिने हो है। तर कङ्ग्रेस चाहिँ अगाडि किन नसरेको हो, विपक्षीको भूमिका किन निर्वाह नगरेको हो विगत 3 वर्षदेखि? अहिलेदेखि आएर होइन, 3 वर्षदेखि प्रतिपक्षविहीन भएको जस्तो देखिन्थ्यो। बरु सत्तारूढ दलकै सांसदहरू पनि प्रतिपक्ष भूमिका निभाइरहेका थिए र अहिले आएर जुन बेला लोकतन्त्रका रक्षाका लागि, संसदीय व्यवस्थालाई रक्षाका लागि चाहिँ नेपाली कङ्ग्रेसले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो साफै एकदमै शिथिल के कारणले हो, यसको रहस्य के हो भन्ने कुरा चाहिँ आम पब्लिकले पनि, यहाँहरूले पनि सबैले सोचिरहेको कुरा त्यहाँनिर छ। जस्तो पिएम इन वेटिङ भनेको, वेटिङ भनेको, पिएम इन वेटिङ भनेको एउटा पिएम अनि चाहिँ के त भन्दाखेरि उसको रोल हुन्छ होइन, नभए त मात्रै वेटिङमै मात्रै रहिरहन्छ। वेटिङ भनेको त वेटिङ फर एक्सन हो नि, अलवेज वेटिङ मात्रै त होइन। त्यहाँनिर एउटा त्यो गडबड। दोस्रो के छ भन्दाखेरि विगतमा माओवादी र नेपाली कङ्ग्रेसको बिचमा के कस्तो सम्बन्धहरू थिए त्यसले पनि एकअर्काप्रति शङ्का उपशङ्का हेर्ने स्थिति कहीँ कहीँ देखा पर्दछ। यति हुँदाहुँदै पनि बिस्तारै बिस्तारै यो क्ल्यारिटी हुन्छ। समयले चाहिँ के छ भन्दाखेरि स्पष्टतातिर लैजान्छ र सहकार्य सहयोगबाट परिवर्तन हुन्छ सरकारको। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले हिजो मात्रै पनि प्रतिपक्षी दलले त अविश्वासको प्रस्ताव पनि ल्याउने होइन, सरकारमा जाने पनि होइन भन्नुभएको छ। यसलाई कसरी हेर्ने त? उहाँको त्यो मुड त देखिन्न नि त्यहाँ। होइन, अब होइन, पहिलो कुरा त के हो, त्यही हो प्रतिपक्षको भूमिका निर्वाह नगर्ने। उहाँको भूमिकालाई केपी ओलीको पार्टीको सेटेलाइटको भूमिका जस्तो हो नि होइन। उहाँले आफूलाई छाया सरकार पनि बनाउनु भएको नि त। छाया सरकार भन्नु छ नि, छाया सरकार भनेको के हो? रहेको सरकार असफल भएदेखि छाया सरकारले साँच्चैको सरकारको मतलब लिने हो नि। त्यो कुरा त भनिराख्नुपर्छ र अरूले त्यो भूमिका र त्यो भनाइ त मिल्दैन नि, त्यसमा तारतम्य हुनुपर्छ। तर उहाँले त त्यो पिएम बन्नै नचाहनु भएको होइन, उहाँको पार्टीमा नसकेको जस्तो होइन उहाँ अब के हो त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर उहाँका पार्टीका अरू धेरै नेताहरूले अब यो मुलुक सङ्कटमा परेको बेला
नेपाली काङ्ग्रेसले भूमिका खेल्नुपर्छ भनिराखेका छन्। तपाईँहरूसँग वार्ताको क्रममा एकपटक एक चरण वार्ता पनि भयो तीनटै दलहरूसँग। के छ कङ्ग्रेसको मुड? होइन, कङ्ग्रेसको मुड भन्दाखेरि के छ भन्दाखेरि कहीँ न कहीँ कन्फ्युजन छ। त्यो कन्फ्युजन हटेपछि उहाँहरू अगाडि कसिएरै आउनुहुन्छ। अर्को पाटो जस्तो माओवादीको कुरा गर्नुभयो तपाईँले, तपाईँ र माओवादी बिच अन्डरस्ट्यान्डिङ भएको हो र? त्यस्तो अन्डरस्ट्यान्डिङ भइसक्यो होइन, तर एउटा कुरा के छ मिल्दोजुल्दो भन्दाखेरि अहिलेको सरकारको विकल्पमा जानुपर्छ। यदि नेपाली काङ्ग्रेस अगाडि आउँछ भने ओके, अगाडि बढौँ। यदि आउँदैन भने अरूलाई अगाडि बढौँ, तर विकल्प दिनुपर्छ। फेरि यो त गणितको कुरा हुन्छ। अब गणितमा काङ्ग्रेस बिनाको विकल्प बन्दैन, माओवादी बिना भने विकल्प बन्दैन, हाम्रो बिना पनि विकल्प बन्दैन। तिनटै मिल्यो भने बलियो विकल्प हुन्छ। यो त सिधासिधी देखिने कुरा हो नि। एउटा अर्को विकल्प होला नि त, देउबालाई नै तपाईँ तीनमध्ये एउटाले, होइन अहिलेका प्रधानमन्त्री ओलीलाई नै तपाईँ तीनमध्ये एउटाले समर्थन गरिदिने, त्यो विकल्प पनि त होला नि। अब त्यो विकल्पमा हामी कहाँ चाहिँ छैन। हामी केपी ओली प्रतिगमनकारी हुन्। उनले संघीयताका विरुद्धमा कदमहरू चालिसकेका छन्। जस्तो भनौँ न, संघीय प्रदेशलाई केन्द्रको इकाइ भनिदिने, कहिले चाहिँ क्याबिनेटबाट निर्णय गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न नपाइने भन्ने, कहिले प्रेस ऐन ल्याएर प्रेस स्वतन्त्रतालाई हनन गर्ने। विगतमा मधेस आन्दोलन हुँदाखेरि भटाभट मान्छे मार्नेर दुई चारवटा आँप झरेर गयो भन्ने र मधेसी विरोधी नारा लगाएर चाहिँ के छ भने पहाडमा जनतालाई गुमराह गरेर भ्रममा पारेर नक्कली राष्ट्रवाद भनेर उनले चुनाव जित्ने। विगतका यी सम्पूर्ण क्रियाकलापहरू देख्दाखेरि उहाँलाई विश्वास गर्ने आधार केही पनि छैन। फेरि हामीले एकपटक प्रचण्डजी हामीहरू एकपटक चाहिँ के छ 2/3 पुर्याएर संविधान संशोधन गर्ने, यतिलाई त गर्नु पर्यो भनेर भन्दाखेरि पनि कागज गरेर हस्ताक्षर गरेरै गएको हो। उहाँले त्यो हस्ताक्षर 6-7 महिनापछि नै चाहिँ के छ उल्टाइदिनु हो। भन्दाखेरि उहाँको वचन प्रतिबद्धता, उहाँले गरेका चाहिँ हस्ताक्षर सहमतिहरू सबै उल्टाउनुहुन्छ उहाँ एकैछिनमा। अब उहाँमाथि विश्वास गर्ने आधार के हो त्यो नै बुझिए। कुनै आधार त हुनुपर्छ टेक्ने, कहाँनिर टेक्ने। तर झन्डै झन्डै सहमति भइसक्यो भन्ने चाहिँ हिजोकै छलफलबाट होइन, त्यो बाहिर चाहिँ के छ होइन, त्यो के भन्दा त्यो चाहिँ बाहिर हल्ला फैलाएको मात्रै हो। कुनै सहमति भइसकेको पक्षबाट किन हल्ला फैलाइएको? हाम्रो पक्षबाट त्यस्तो हल्ला छैन। होइन, उहाँहरूले त क्लियर भन्छ, महन्तजीले पनि क्लियर भन्नु, यहाँ चाहिँ केवल राजबन्दी रिहाई र मुद्दा सम्बन्धित कुरा हो, त्यहाँभन्दा बाहिर राजनीतिक कुरा हुँदैन। क्लियर भनिसकेपछि त सक्यो नि कुरा। अनि त्यो अरू अन्य थोक हल्ला गरेर के हुन्छ? त्यो जसपामा नै त्यो अलिक कन्फ्युजन भएको हो, जानेर नजानेर होइन, कुनै कन्फ्युजन छैन। जसपाको निर्णय छ कि ओलीको कदम प्रतिगमनकारी हो, अलोकतान्त्रिक असंवैधानिक हो र प्रतिगमनलाई समाप्त पार्नुपर्छ, प्रतिगमनकारी सरकारलाई हटाउनुपर्छ भन्ने एकमत निर्णय भएर विज्ञप्तिहरू जारी गरेर पनि त यहाँहरूले पाएकै हो। एउटा कुरा जस्तो जसपाले भनिरहेको, जसपाका अरू नेताहरूले तपाईँहरूले भनिराख्नु भएको हाम्रा 5वटा माग छन्, त्यो माग पुरा गरेपछि हामी सरकारमा जान्छौँ, त्यो सम्भव छ? त्यो पुरा गरेपछि हेर्नुहोस्, एउटा कुरा म एउटा मान्छेको राजबन्दी रिहाएर मुर्दा खाइज भन्छ। 36 सालमा राजा वीरेन्द्रले आम माफी दिए। त्यो आम माफी हामीहरू पर्यौँ र आम माफीमा आइपुग्दाखेरि हामी कोही पनि राजावादी भएन नि। हामीले त राजालाई भनेको थिएन हामीलाई माफी देऊ, हामी राजावादी बन्छौँ, कोही पनि बनेन। त्यसपछि पटक पटक आन्दोलन भए, मै कतिपटक जेल परेँ, कतिपटक मुद्दा झेलियो, कतिपय मुद्दाहरू खारेज भयो, कतिपय मुद्दा हारियो, कति जितियो। तर हामी फेरि चाहिँ के निर्दलीयतालाई स्वीकार गर्ने, राजालाई त हामीले स्वीकारेन, राजतन्त्रलाई स्वीकारेन भनौँ न त्यो बेला, र आन्दोलन अगाडि बढ्यो। त भन्दाखेरि के हो भने मुद्दा खारेजी भनेको राज्यको दायित्व हो। राजनीतिक समस्याहरूको समाधान राजनीतिक तौरले खोजिनुपर्छ। फौजदारी अभियोग लगाएर
नेताहरूलाई जेलमा थुनेर संसारमा कुनै पनि समस्या हल भएको छैन, यहाँ पनि हुन्न। त्यो राज्यमा त्यो प्रधानमन्त्रीले सरकारलाई भने अहिले कि यो तुरुन्त जेलबाट दिया गर, खारेज गर। यसको बदलामा चाहिँ के छ भन्दाखेरि सरकारले गरेका सबै कुकर्महरू हामी बोकेर हामी सती जान भने होइन। यो एक्सचेन्जको विषय होइन, यो राजनीतिक विचार परिवर्तनको विषय होइन। सहकार्य त मुद्दामा, विचारमा, लक्ष्य प्राप्तिमा गरिन्छ नि। तर त्यसपछि हामी उहाँसँग सहकार्य गर्दा के लक्ष्य प्राप्त गर्ने? उहाँ संहिताको विरुद्ध गर्नुहुन्छ, हामी संहिता संस्थागत चाहन्छौँ। उहाँ धर्मनिरपेक्षताको विरुद्ध हुनुहुन्छ, हामी संस्थागत गर्न चाहन्छौँ। हामी समावेशी लोकतन्त्र चाहन्छौँ, उहाँ समावेशिताको पक्षमा हुनुहुन्न। के का लागि चाहिँ के भन्दाखेरि सहकार्य गर्ने त त्यसको मुद्दा के हुने त्यसपछि? अनि कहाँ पुग्ने कहाँ हो? त्यो ठाउँ हुनु पर्यो नि। राजनीति पुग्ने कहाँ त? कहाँ पुग्ने कहाँ ठाउँ? गन्तव्य के हो त? कसैले कसैलाई भ्रमवश यो लाग्ला होइन, के छ भन्दाखेरि उसले त एकदम ठुल्ठुलो मन्त्रालय दिने भयो अरे, के दिने भयो अरे भनेको त्यो राजनीतिक गन्तव्य होइन होइन। कसैलाई लाग्ला होइन यो फुटेर पनि जान्छ भनेर। म त स्पष्ट भन्न चाहन्छु, गाईगुई छ त म त स्पष्ट भन्न चाहन्छु, विगतमा मधेसी जनाधिकार फोरम नेपाल 4 चोटि फुटाइयो। फुटाउनेहरूले ठुलो लगानी गरे तर के पायो? केही पाएन अन्तमा। अहिले के पाएछन् भनेर सोध्नुहोस् त, जसले फुटाएको थियो उनीहरूलाई केही पाएन। अर्को कुरा जो फुटेर गए ती कहाँ छन् अहिले? फुट्नेहरू चाहिँ कहाँ छ? ती अस्तित्वविहीन भएर गए। यत्रो हेर्दै कुन चाहिँ के छ भन्दाखेरि ओली जस्तो असफल अदूरदर्शी नेताको पछि चाहिँ आत्महत्या गर्न दौड्दान, सती जालान्। को चाहिँ जान्छ? कोही सती जानेवाला छैन। त्यो भ्रममा नपरे हुन्छ। यहीँनिर एउटा कुरा गर्दाखेरि तपाईँको अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो एउटा कार्यदल सहित उहाँसँगै बढी कसरतमा हुनुहुन्छ नि त। त्यसो भए त वार्तामा तपाईँहरूले त तपाईँहरूको सिद्धान्त विचार अनुसार त कङ्ग्रेस र माओवादीसँग अलि छिटो गरौँ है भन्नु पर्थ्यो नि, होइन? होइन, त्यस्तो त्यो के छ भन्दाखेरि हाम्रो स्पष्ट छ, यो प्रतिगमनकारी शक्तिको विरुद्ध, प्रतिगमनका विरुद्ध हिजो सडकमा रहेका शक्तिहरूको दायित्व हो नि। संसद पुनर्स्थापना भएपछि त्यसलाई नेतृत्व दिने, राज्यलाई सञ्चालन गर्ने दायित्व हो नि। तिनले त्यो दायित्व लिनुपर्छ। हाम्रो अब लिँदैनौँ भन्दाखेरि त के छ भने प्रतिपक्ष होइनौँ, सरकारकै एउटा शाखा हो भन्नुपर्ने हुन्छ। प्रतिपक्षको धर्म भूमिका निर्वाह गर्नबाट चाहिँ के छ भन्दाखेरि पछाडि हटेको ठहर छ। त्यो कुरा जनताले बुझ्छ नि त। फेरि प्रतिपक्ष बनाउँदा पनि अलिकति खुट्टा टेक्ने प्रतिपक्ष त होस्, लम्पसार पर्ने प्रतिपक्ष त जनताले पनि रुचाउँदैन भोलि। त्यसपछि जनता छ। पार्टी नै सबै थोक त होइन नि, सर्वशक्तिमान त जनता हुन्। नेपाली जनता त्यो जनता हुन् जसले राणालाई फाल्यो, निरङ्कुश निर्दलीय व्यवस्थालाई फाल्यो, राजतन्त्रलाई फाल्यो, गणतन्त्र पुर्यायो। यिनै जनता हुन् नि। ती जनताले भोलि प्रतिगमनकारी शक्तिलाई पनि परास्त गर्छन् र अगाडि बढ्छन्। अहिले राजनीतिक दल एकाटा दलले छुट दिँदैमा त सर्वेसर्वा टिक्ने त होइन नि। यो अहिलेको सिनारियो हेर्दाखेरि फेरि पनि जस्तो प्रधानमन्त्रीले जुन किसिमले भन्दै आउनुभएको थियो कि म बाहेक अर्को पिएम बन्दैन एउटा, अर्को यो संसदले सरकार दिन सक्दैन र न त विकास दिन सक्छ न त सरकार दिन सक्छ, यही पुष्टि गर्दै हुनुहुन्छ। होइन, यो कुरा भनेको एउटा संसदबाट निर्वाचित प्रधानमन्त्री, जुन संसदले प्रधानमन्त्री बनाउँछ, तिनले यसो भन्नु भनेको संसदको अपमान गर्नु हो, संसदीय लोकतन्त्रको अपमान गर्नु हो। र यो अपमान गरेको चाहिँ दम्भ हो, उहाँको अहङ्कार हो र स्वेच्छाचारी चाहिँ के छ भने प्रवृत्ति स्पष्ट देखा परेका हुन्। यो त अब संसद कसरी अगाडि बढ्छ त? त्यसो भए एउटा न सरकार दिन सकिरहेछ न त सरकारले बिजनेस दिइरहेछ। अब संसदले केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई फालेपछि मात्रै संसद गतिशील भएर अगाडि बढ्छ।
फेरि पनि सम्भावना त होइन त्यो छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि न त संसद अगाडि बढ्दैन। देखियो नि उहाँले संसदलाई फेल पारेर छोड्छु भनिसकेपछि उहाँ नै सफल हुनुहुने होइन, फेल पार्न सफल हुनु भनेको त्यो चाहिँ के भने आफै असफल हुनु हो नि। संसदको माध्यमबाट लोकतन्त्रलाई संस्थागत गर्ने, राष्ट्र निर्माणलाई अगाडि बढाउने, विधि और कानुनको निर्माण गर्ने, संविधानको संशोधन गर्ने, सार्वसत्ता सम्पन्न जनताको प्रतिनिधि संस्थालाई जति सफल बनाइन्छ नि लोकतन्त्र त्यति सफल हुन्छ। जनताको सर्वोच्च संस्था जनप्रतिनिधि संस्थालाई जति असफल पारिन्छ नि, जति कमजोर पारिन्छ नि लोकतन्त्र त्यति समाप्त धराशायी हुँदै जान्छ। यो कार्य गर्ने त राजा महाराजाले हो। पहिला जमानामा राजा महेन्द्रले कमजोर बनाए पटक पटक त्यो बेला संसदलाई, पछि गएर अरू राजाहरूले पनि कमजोर बनाए। संसद त विघटन पटक पटक भयो, कमजोर बनाए। तर अन्तत्वगत्व के भयो त भन्दाखेरि त्यो कमजोर बनाउने शक्ति नै धराशायी भयो र फेरि सङ्घीय गणतन्त्रमा नेपाल गयो। त त्यस कारणले यो दुस्साहस उहाँले जुन गरिराख्नु छ, यो जुन दम्ब उहाँको छ, यसले देश र जनताको हित गर्दैन। यसको अन्तिममा जस्तो तपाईहरूको भने जस्तो सिनारियो कहिले कति टाइम लाग्छ यो भन्न सकिन्छ? हेर्नुहोस् के केही समय लाग्न सक्छ तर हुन्छ। फेरि अघि जसपाकै कुरा गरिहाल्यौँ, बाहिर गाईँ चाहिँ अब यति सांसद अहिलेको सरकारलाई निरन्तरता दिन लागिराख्नु भएको छ भन्नेसम्मका हिसाब आइरहेछन्। यो ठोकुवा नै हो कि अब होइन? मिले फुटेर जाने ठाउँ पनि छ। नि मलाई त लाग्छ कि उनीहरूले एउटा पनि सांसद नभेट्टाएर यो चाहिँ मिडियाबाजी गरे हो, यो प्रचारबाजी गरे हुन्। कोही संसद देख्दिनँ म त उहाँहरूको लागि सती जानलाई, कोही सती जान तयार देख्दिनँ म। जसपाका सांसद खोइ त। अन्तिममा उनीहरू जस्तो अहिलेको सरकारले ल तपाईँहरूका माग पुरा गरिदिन्छौँ, विचारकै पुरा गर्नुभयो, तपाईँहरूका माग पुरा गरिदिन्छौँ पनि भन्नुभयो होइन, तर अनुचित सम्झौता गर्दैनौँ तपाईँहरूका लागि पनि होइन। हामी अनुचित सम्झौता गर पनि भने होइन। तपाईँले एउटा कुरा भन्नु, 42 सालको आन्दोलनमा र 46 सालको आन्दोलनमा हामी जेलमा थियौँ। त्यति बेला 46 सालकै कुरा गरिने हो भन्दाखेरि राजाले दललाई बोलाएर तिमीहरूको माग पुरा गरिदिन्छौ भने के माग हो त भन्दाखेरि त्यतिखेरको एउटा मात्रै थियो, दलमाथिको प्रतिबन्ध हटाउने, बहुदलीय प्रयत्नहरू घोषणा गर्ने। राजाले भयो भनिदिए। त्यसको बदलामा तिमीहरूले मलाई चाहिँ स्वीकार गर, आफ्ना आफ्ना पार्टीका विचारहरू त्याग त भनेन नि। काङ्ग्रेसले पनि आफ्नो काङ्ग्रेसको विचार त्याग्ने, वाम मोर्चाले पनि त्यो बेला वाम मोर्चाको या कम्युनिस्ट पार्टीको विचार त्याग्ने, अनि राजाले चाहिँ बहुदलीय पुनर्स्थापना गरिदिने भन्ने सौदाबाजी त गरेका थिएन नि, थिएन भने अहिलेको प्रधानमन्त्रीले सौदाबाजी गर्न मिल्छ? त्यसरी राज्यले गर्नुपर्ने काम गर्दाखेरि अरूसँग सौदाबाजी गर्ने, ब्ल्याकमेलिङ गर्ने, यो सुहाउँदैन, यो ब्ल्याकमेलिङ हुँदैन। अन्तिममा जस्तै एउटा सिनारियोको कुरा गरौँ, यो होला नहोला भलै अबको केही दिनभित्र जसपा, माओवादी र कङ्ग्रेसको एउटा विकल्प सरकार देखिने छ कि ओली नै 2 वर्षका लागि थप शक्तिशाली हुँदै गएकोलाई थप शक्तिशाली बनाउनु हुनेछ? हेर्नुहोस् के छ भने मुलुकको हितका लागि ओली सरकारको बहिर्गमन देश र जनताको हितमा छ। लोक सङ्घीय गणतन्त्रलाई बचाउने हो भने, परिवर्तनलाई जोगाउने हो भने अहिलेको सरकारको बहिर्गमन आवश्यक छ। हस्, धन्यवाद।